आम्मामामामा पुलचोकबाट मन्त्रीज्यूले कोट लाउनु भएको छैन यता मन्त्रीज्यूले कोट लाए त छ नहुनु अनि मन्त्रीज्यू कहाँ जानुहुन्छ सहमति खोज्न आज हुँदैन फेरि बिचरा काम गर्न जाने चाहिँ जाममा पर्न हुने सहमति खोजेर नेताका घर घर डुलिरहनेलाई चाहिँ सवारी बनाएर लिएर जानु पर्ने अब यहाँ हामीलाई त जरिमाना नि त्यसै पारि माथिबाट फल्ला रे त्यो डेस साहब मेरो केटाको लागि त्यता रहेछ पठाइदिनुहोस् त भने हस् सब अलिक कडै कुरो गरी क्या मैले यो प्रक्रिया किन भन्छु के म चाहिँ यो अचम्म छ छेउमा बस्ने बरु त्यो दिन ट्राफिक अस्तव्यस्त भए होस् नेताजीहरू जाममा परुन् त्यो दिन सहमति खोज्ने बैठक नबसुन् कसैलाई पनि ट्राफिकले नरोक्ने लाइटले कतिलाई रोक्दो रहेछ हेरौँ अनि कारवाही गर्ने ड्याङ्का ड्याङ त्यहीँ आजभोलि चेकिङ हुन्छ कोरोना भनिदिनु पर्छ ठिक नभए अम्मा पार्सद चपाए भयो नि कोही चियापत्ती खोज्ने अनेक उपाय चाहिँ खोज्ने खाना हुँदैन भन्ने सोच्दै नसोच्ने कति जब्बर नेपाली हामी मोटरसाइकल चढिसकेपछि जहाँबाट पनि छिराउनु खोज्ने जसरी जान खोज्ने जताबाट नि छिर्न पाए हुन्थ्यो भने त्यो मानसिकता हुन्थ्यो मसँग गफर नपाउँ मदन दाइ हर्दालाई ढोकी त्यो पनि छुँदाखेरि के होला फेरि बेलुका घर पुगेर रन्न जरा आयो भने जितुले नि छोइरहेको थियो कहाँ पुग्यो भन्ने भयो भने टाढैबाट दर्शन गरेँ दिवादीलाई पनि जय नेपाल जितु नेपाल यो निकाली यति राम्रो कार्यक्रम भएको छ अनुहार देख्न नपाउनु गफ गर्न नपाउनु मदन दाइ हर्दालाई ढोकी त्यो पनि छुँदाखेरि के होला फेरि बेलुका घर पुगेर रन्न जरा आयो भने जितुले नि छोइरहेको थियो कहाँ पुग्यो भन्ने भयो भने टाढैबाट दर्शन गरेँ दिवादीलाई पनि अब सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथिज्यू ट्राफिक महाशाखा प्रमुखज्यू आदरणीय भीम सर लगायत सम्पूर्ण अतिथिज्यूहरू सबैलाई नमन गर्न चाहन्छु म प्रहरीमा जाहिर खानालाई मेरो हाइटले पक्कै पनि साथ दिँदैन थियो तर यो अभियानलाई चाहिँ मैले यति गर्ने अवसर पाएँ यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु पासपोर्ट साइजको फोटो हेरे जस्तो भएको होला म यहाँ बसेर अब यस्तो दुर्भाग्य छ मुख कसैले देखाउनै नहुने भयो दिपाश्रीज्यूको मुख पनि अनुहारले क्यामेराले राम्रोसँग खिच्न नपाउने भयो अनुहारै देखाउनु पाउनु भने दिदी के गर्नु यस्तै छ सबैलाई हात थाप्ने बनायो उ त्यहाँ आएर केटा नि हात थापी मैले लास्टमा माइनी बनाएर छोडेको कोरोनाले यही महामारी बिचमा पनि यो कार्यक्रम भएकोमा एकदम धन्यवाद घरबाट निक्लिने बेला छोराले होइन ए बाबा अनि बाहिर ननिक्लिने भने होइन भनेको अनि बाहिर निक्लिँदा गाली गर्ने नि प्रहरी नि हो बोलाउने नि प्रहरी नि हो हिँड भाइ भनेर आइयो अब अरू लामो कुरा त के गर्नु ट्राफिक व्यवस्थापनमा एकदमै नयाँ कामहरू भइरहेका छन् अहिले त ओरिजिनल ट्राफिकसँग भन्दा डुप्लिकेटसँग पो डराउनु पर्छ हेरे गर्छ ओरिजिनलसँग त कुरा पो गर्न पाइन्छ नि दाइ यस्तो पो भन्नु पाइन्छ डुप्लिकेटले केही भन्दैन नि हेरियो अब त्यहाँमाथि उहाँहरूको आवाज हाम्रै रहेछ मन्त्रीले केही काम पाएर छ बाटामा कराउनु थालेछ भन्ला न अघि भीम सरले भने जस्तै अब यो सुनेर मनन गरिदिएर यो अभियान कति राम्रो ल्याएको रहेछ हामीले बिर्सेका कुरा सम्झाइदिन लागेछन् है हामीले त कति गल्ती पो गरिराखेका छौँ भन्ठाने त ठिकै हो तर हाम्रा नेपालीका मनले हाम्रा दिमागले भन्ठान्ला जस्तो चाहिँ मलाई लाग्दैन कति पटक अब गाडी मोटरसाइकल चलाइन्छ मैले अस्ति यही अभियानमा रेकर्ड गर्ने क्रममा त्रिपुरेश्वरमा आदरणीय डिसी साहब आउनु भएको थियो उहाँलाई मैले भने पनि थिएँ र त्यो अलिकति यहाँ जोड्छु पनि त्यो रेड लाइट बल्या छ रेड लाइटमा रोकिने भन्ने त यो संसार जगतमा थाहा नपाउने कोही छैन विदेशतिरका त लौ त भने जनावरै हिँड्दा त्यो डोर्याएर हिँड्ने कुकुरहरू पनि मेरो विचारमा लौ त भने टक्कै रोकिन्छ कि रेड लाइटमा तर हामीलाई यति हतार हुन्छ मैले भन्न खोजेको चाहिँ म सभ्य भएँ अरू असभ्य त भन्न खोजे होइन तर कति हतार हामी नेपालीलाई त्यहाँ यदि ट्राफिक छैनन् भने लाइट कसैको बाउले हेर्नेवाला छैन ढ्वाकै गइहाल्ने के खुत्तै कति हतार भएको कति चाहिँ चाँडो पुग्नुपर्ने हामी नेपालीलाई मैले भन्नु खोजेको जहाँ पनि हाम्रो जस्तो यहाँ पाउने 9 बजे भनिसक्यो कार्यक्रम प्रमुखजी आउँदाखेरि यताउता गर्दा भनौँ 10-15 मिनट यो हाम्रो टाइम हो कि हाम्रो नेपाली टाइम भन्न खोजेको कुरो जति इमर्जेन्सी परे पनि कमसेकम ठिक्कसँग हिँड्यो भने रेड लाइटमा रोकियो भने ट्राफिक नियम पालना गरियो भने जेब्रा क्रसिङमा रोकिदियौँ भनेदेखि त्यहाँ कुनै पनि काम बिग्रदैन के इमर्जेन्सीको लागि त एम्बुलेन्स छँदैछ नि तर हामीलाई जति हतार कसैलाई छैन अनि यी हतार गर्ने नेपाली यी हतार गरेर मोटरसाइकलको सिट थपेर हाइट बनाएर यसरी मारौँला जस्तै लिएर हिँड्ने कहाँ जाँदो रहेछन् यिनका काम के रहेछ भन्छु 3 कुनेमा डोजरले माटो खने हेरेर बस्दो रहेछन् अनि कस्तो हतार रहेछ त हामीलाई
म यो ट्राफिक कार्यालयमा आएर म सबैभन्दा सानो मान्छे, मलाई लागेको कुरा भन्नुपर्दा यो के पनि होइन, नियम अत्यन्तै कडा लाउनुपर्छ। हेर्नुहोस् त बाहिर ड्राइभिङ गर्दाखेरि हामी त कति कार्यक्रममा गयौँ, यो मापासीका कुरा आए, हामीलाई लिएर गएका मान्छे बिचरा खान मन गर्छ, एउटा नखाइकन चिसो समातेर बस्छ, म ड्राइभर भन्छ। अब हाम्रो त ड्राइभरले चाहिँ बढी खान्छ, आजभोलि चेकिङ हुन्छ कोरोना भनिदिनु पर्छ, ठिक नभए अम्मा पास तपाईँ भयो भने कोही चियापत्ती खोज्ने, अनेक उपाय चाहिँ खोज्ने, खान हुँदैन भन्ने सोच्दै नसोच्ने, कति जब्बर नेपाली हामी। त्यस कारणले नियम कहाँ छैन, विदेशमा नियम छैन। मेरै भाइहरू, मेरै नातेदारले विदेशमा आज खत्तम भने अङ्कल भने अस्ति भतिजोले अस्ट्रेलियामा के भने रेड लाइटमा छ $500 जरिवाना पऱ्यो, यो महिना गयो मेरो भन्नु। अब यहाँ हामीलाई त जरिवाना नि त्यसै पारि माथिबाट फोन लाएर त्यो जय साहब मेरो केटाको लागि त्यता रहेछ पठाइदिनुहोस् त भने हस् अलिक कडै कुरो गरी क्या मैले यो प्रक्रिया किन भन्छु के म चाहिँ, यो अचम्म छ कि नियम मैले मान्न नहुने। म त कहिलेकाहीँ गल्ती हुन्छ गरेका छु, भगवान् कृपाले त्यस्तो धेरै ठुलो गल्ती मबाट भएको पनि छैन, नहोस् पनि, दुर्घटना नि भएको छैन। कहिलेकाहीँ स्वाट्टै हिँडिन्छ, कहिले के गर्ने रहेछ, कहिलेकाहीँ हुँदो रहेछ। अनि म त ढक्क हजुर सरी हजुर म मुन्द्रे भन्छ, मुन्द्रे तपाईँ हामीलाई कति भन्नु भएको हामीलाई थाहा नि भने अहिले त सरले पऱ्यो बोल्ने मान्छे म यो छोडिदिनु पऱ्यो हजुर भने सानातिनामा फेरि सरी भन्न नआउने हाम्रो त अब देशमा त सानो मान्छे त कोही छैन, म बाहेकमा त अरू सानो देख्दिनँ है, सबै ठुलो गाडीहरू दिएँ त्यो कुन गाडी चलेको छ त्यो अनुसार व्यवहार गरेर तेरो सर्वा हान्दिउँ भने जस्तो गर्ने। अनि के गर्ने के बाटामा बस्ने, दिनभरि धुलो धुवा, कहीँ बस्न पाउनु छैन। लौदा भने पिसाबै लाग्यो भने कहाँ जाने, एउटा रेस्टुरेन्टमा गएर हजुर यसो भन्नुपर्ने अवस्था छ, सार्वजनिक शौचालय छैन, भने बेला पानी खानु छैन, हामीलाई चाहिँ रोग लाग्ने, घरबाट निक्लन नहुने, ट्राफिक प्रहरी दिनभरि रोटा धुलो धुवामा बस्नुपर्ने। अनि उहाँहरूका कुरा हामीले कसैले नमान्ने, नियम हामी कसैले नमान्ने, अनि हामी सधैँ ठुलो मात्रै भइरहने, त्यो विदेशमा नियम मान्दैनन्। त्यस कारणले सबभन्दा ठुलो कुरो मान्छेलाई बाँध्ने भनेको नियम हो। र म त भन्छु यो सानो कुरा, कुनै पनि एउटा अभियान यस्तो चलाइछ हजुरहरूले, 1 हप्ता चाहिँ कुनै पनि ट्राफिक प्रहरी जहाँ लाइट छ नबस्नु, लाइटले मात्रै कन्ट्रोल गरोस् न, छेउमा बस्ने, बरु त्यो दिन ट्राफिक अस्तव्यस्त भए होस्, नेताजीहरू जाममा परुन्, त्यो दिन सहमति खोज्ने बैठक नबसुन्, कसैलाई पनि ट्राफिकले नरोक्ने, लाइटले कतिलाई रोक्दो रहेछ हेरौँ, अनि कारवाही गर्ने ड्याङ्का ड्याङ त्यहीँ। अनि त्यो पैसाको मायाले लाइट हेर्न थाल्छ नेपालीले, नत्र हेर्नेवाला छैन। त्यस कारणले सबैजनाले नियम मानिदियो भने यहाँ फोहोर गर्नु हुँदैन, मैले बाटोमा फोहोर फाल्नु हुँदैन भन्ने त मैले सोच्ने कुरा हो नि, मलाई यहाँ कन्जटा बोन्दुक राखेर तलाउने कुरा हो र। त्यस कारणले आज हामी संसारले रिमोटबाट चल्ने गाडी बनायो, हामी चाहिँ यस्ता डमी बनाएर बाटो नकाट्नुहोस् माथिबाट हिँड्नुहोस् भनेर आदरणीय हरिवंश दाइ र मदन दाइ दिपाश्री दिदीले भन्नुपर्ने दिन आएको छ भनेपछि हामी कहाँ छौँ। त्यसकारण हामी नेपाली जनताले एटलिस्ट नियम कानुन, ट्राफिकका लगायत सबै नियम कानुनमा बसौँ, सवारी चलाउँ। हुन त अब नियम कानुनमा बसेर सबै सिस्टम हुँदा पनि दुर्घटना त भएका छन्, दुर्घटना हुन्छन्, दुर्घटना कसैले चाहेर हुने कुरा होइन, तर कम गर्न सकिन्छ र नियम मान्नुपर्ने हामी सबैको दायित्व हो। र मैले पनि कुनै पनि नियम मानेको छुइनँ, गल्ती गरेको छु भने मैले पनि त्यो अनुसारको सजाय भोग्नै पर्छ भन्दै अन्त्यमा योभन्दा अगाडि अर्को एउटा अभियानमा पनि म धेरै अभियानमा जोडिराखेको छु। मनोज गजुरेलज्यू र म थियौँ, हाम्रो माननीय गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, त्यतिखेर त्यस्तै कार्यक्रम गरेर निकै भाइरल पनि भएको छ सामाजिक सञ्जालमा, त्यही सवारीकै कुरो गरेका थियौँ। सवारी चलेपछि चाहिँ बाटामा बसेका ट्राफिक सरहरूको त्यो चहल पहल देखेर म जिलै खान्छु। आम्मामामामा पुलचोकबाट मन्त्रीज्यूले कोट लाउनु भएको छैन, यता मन्त्रीज्यूले कोट लगाए त नहुनु, अनि मन्त्रीज्यू कहाँ जानुहुन्छ सहमति खोज्न, आज हुँदैन फेरि बिचरा काम गर्न जाने चाहिँ जाममा पर्न हुने, सहमति खोजेर नेताका घर डुलिरहनेलाई चाहिँ सवारी बनाएर लिएर जानु पर्ने, त्यहाँ त्यस्तो खालको छ यो सवारी पनि धेरै हो देशमा। त्यसकारण सवारीले पनि कहिलेकाहीँ जाममा पर्न हुन्छ, किनभने नियम मान्न पर्छ। त्यो अभियान एक प्रकारको त्यो थियो, मैले कुरा गरेको थिएँ। र मेरो आदरणीय मामा, मैले जोड्न खोजेको मनोज गजुरेललाई म मामा भन्छु, जो अहिले कोभिडको सङ्क्रमणबाट उपचार गराइरहनु भएको छ। म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। त्यसै गरी उहाँ सँगसँगै आदरणीय निर्मल शर्मा दाई, अशोक शर्मा दाई,
पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबै जति पनि संसारभर रहनुभएका सङ्क्रमितहरूको म शीघ्र स्वास्थ्य लाभको नेपाली दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कसैलाई पनि यो रोग नलागोस् पनि भन्न चाहन्छु र मेरा अति आदरणीय मेरो दाइ हरिवंश दाइलाई पनि यो रोगले छोडेन। कति पछुतायो होला त्यो कोरोना, म गलत जीवमा प्रवेश गरेछु भनेर त्यो अहिले धेरै नै पछुताएको होला, तर त्यसले सकेन, छोडेर गयो। त अब आइन्दा कसका शरीरमा छिर्दो रहेछ हेरौँ हामी पनि। मान्छे चिनेर मात्रै छिरेस्, तँलाई कुन दिन हामीले त्यो औषधि निकालेर सुई रोपेर ठिक पार्नुपर्छ त्यो त हामीलाई थाहा छ। त्यस कारणले दाइलाई बधाई दिन चाहन्छु र कोही पनि आजका दिनबाट म भगवान्सँग प्रार्थना गर्छु कोभिड सङ्क्रमित बढेको देख्न नपरोस्। ट्राफिक नियम हामी सबैले पालना गरौँ भन्दै आदरणीय दिपा दिदी, मदन दाई, हरिदाई लगायत यत्रो सरहरूको अगाडि मलाई सुरुमै यो बोल्ने अवसर दिनुभयो, यो अभियानमा मलाई सहयोग गर्नुभयो, भीम सरले मलाई सधैँ सम्झिनुहुन्छ। आदरणीय ट्राफिक सरहरू सबैलाई एकमुष्ट जय नेपाल सब भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा धेरै धेरै नमस्कार। विशेष गरिकन काठमाडौँ महानगरका प्रमुखज्यू र एसपी साहब ट्राफिक प्रमुखज्यू र सम्पूर्ण अरू आदरणीय ट्राफिक सरहरू, जवानहरू सबैलाई नमस्कार छ। र यो लाउन पनि दिन नपर्ने, वर्षको 2 जोर लुगा दिए पुग्छ, खान पनि दिनु पर्दैन। यो नयाँ अहिले ट्राफिकमा भर्ना भएका डमी प्रहरीहरूलाई पनि धेरै धेरै नमस्कार छ। विगत केही वर्ष नेपालको ट्राफिक सिस्टम काहली लाग्दो थियो र अहिले पनि सवारी सङ्ख्याको हिसाबले र सडक साँगुरो सडक र सडकको लम्बाइको कारणले हाम्रो देशमा यति धेरै, विशेष गरी राजधानीमा यति धेरै गाडीको चाप छ। अहिले जोर बिजोर प्रणाली लागू गर्दाखेरि बल्ल अलिकति खुकुलो भएको जस्तो छ। भनेपछि हामीलाई आधी गाडी बढी भएको रहेछ। आधी गाडी घटाउन सक्ने सम्भावनै छैन। किनभनेदेखि मान्छे सम्पन्न भयो भनेदेखि सबैभन्दा पहिले उसले घर बनाउँछ, गाडी किन्छ, सवारी साधन जोड्छ। त्यसकारणले यसलाई नियन्त्रण गर्न सकिँदैन, सवारी साधन नकिन भन्न सकिँदैन। र सकेसम्म पब्लिक ट्रान्सपोर्टेसनलाई कसरी व्यवस्थित गर्ने र पब्लिक ट्रान्सपोर्टेसनलाई कसरी इन्करेज गर्ने, विदेशमा सकेसम्म आफ्नो भेहिकल चढ्न नपरे हुन्थ्यो र पब्लिक भेहिकलमा चढेर हिँड्दाखेरि मान्छेको इज्जत पनि बढ्छ। तर हाम्रो देशमा चाहिँ पब्लिक भेहिकल भनिसकेपछि सकेसम्म त्यहाँभित्रै पस्न नपरोस् भन्ने मनस्थिति छ र त्यो हुनु स्वाभाविक पनि हो। किनभनेदेखि त्यो नियन्त्रणभन्दा बाहिर छ, त्यो ट्राफिक नियन्त्रणको भन्दा पनि बाहिर छ। र अहिले आएर केही समयदेखि ट्राफिकको काम गराई र ट्राफिकको भौतिक संरचनामा धेरै नै सुधार भएको महसुस भएको छ। जस्तो 10औं वर्ष 20औं वर्ष ट्राफिक लाइटको विहीन अवस्थामा थियो नेपाल र हाम्रो देशमा यो काठमाडौँ भ्यालीमा मात्रै होला यो ट्राफिक लाइट भएको र अहिले पोखरामा फाटाफाटा कुनै कुनै ठाउँमा देखिन थालेको छ। र हाम्रो देशमा यो ट्राफिक लाइट भएको चाहिँ धेरै 30-40 वर्ष अगाडिदेखि नै थियो। तर पछि गइसकेपछि जुन बेलामा द्वन्द्व सुरु भयो र द्वन्द्वको पिरियड पछि ट्राफिक लाइट खालि यो अहिले उभिएको डमी जस्तै ठ्याक्राको उभिरहने डन्डी खिया परेको थियो र अस्तव्यस्त थियो। लाज पनि लाग्थ्यो मलाई, किनभनेदेखि एउटा पनि ट्राफिक लाइट नबल्ने देश कुन भनेर सोध्यो भनेदेखि नेपाल भन्नुपर्ने स्थिति थियो। र अहिले क्रमिक रूपमा धेरै सुधार भएको छ र मैले फिल गरेको छु कि ट्राफिक जवानहरूको बोली वचनमा पनि धेरै सुधार भएको देखेको छु। र हुनु त मलाई भएर गरेको हो कि, तर मैले छड्के बुझ्दाखेरि पनि बोली वचनमा सुधार भएको छ। र सबैभन्दा ठुलो कुरो भनेदेखि बोली व्यवहार नै हो। मिठो बोलीले जसलाई पनि प्रभाव पार्न सकिन्छ, नमिठो बोली बोल्यो भनेदेखि कसैले टेर्नेवाला छैन। त्यसकारणले जनताले पनि ट्राफिकसँग मिठो वचन बोलिदिने, अघि जितु भाइले भन्नुभएको थियो, उहाँले बेसकन हँसाउनु पनि भयो अघि। र ट्राफिकले पनि जनतासँग राम्रो वचनले बोलिदिने र मान्छेले पनि ट्राफिक जवानहरूसँग अब दिनभरि धुलोमा उभिनुपर्छ, धुलो नेपालको यस्तो विधि एउटा धुलो धुवामा सायद यो देशमा जस्तो धुलो उडेको अरू देश विरलै होला। गृहयुद्ध भएको देशहरू अरू होलान् कति देशहरू, तर गृहयुद्ध नभएको, गृहयुद्धबाट पन्छिसकेको देशमा यति धेरै धुलो धुवा
हुँदैन होला। त्यो हामीले संसारलाई जितेको छौँ। त्यो कारणले गर्दा यस्तो परिस्थितिमा दिनभरि उभिँदाखेरि शौचालयको व्यवस्था पक्कै पनि थिएन। इजिते भाइले भन्नुभयो खानेपानीको व्यवस्था छ, एउटा ढङ्ग्रो राखिरहेको देखिन्छ र त्यो स्थितिमा काम गर्ने जवानहरू पक्कै पनि मानसिक रूपमा टेन्सन भइरहन्छ। कहिले कसले क्रस गरिदिन्छ, कहिले क्रस गरिदिन्छ। मलाई यस्तो लाग्छ कि काठमाडौँको मोटरसाइकल भनेको झिङ्गा जस्तो लाग्छ मलाई। यताबाट पनि हिँड्छ, यताबाट पनि हिँड्छ, उसलाई नियम कानुन केही पनि मान्नु पर्दैन। बल जगती नियम कानुन लागू गर्छ र मान्छेको स्वभाव पनि त्यस्तो रहेछ कि पहिले म मोटरसाइकल चलाउँदाखेरि मेरो स्वभाव पनि त्यस्तै थियो। मोटरसाइकल चढिसकेपछि जहाँबाट पनि छिराउनु खोज्ने, जसरी जान खोज्ने, जताबाट नि छिर्न पाए हुन्थ्यो भन्ने त्यो मानसिकता हुन्थ्यो मसँग। मैले गाडी चढिसकेपछि अब मलाई मोटरसाइकलदेखि रिस उठ्न थालेको छ। अब पैदल यात्रुलाई मोटरदेखि रिस उठ्छ र मोटर चलाउने मान्छेलाई पैदल यात्रुदेखि रिस उठ्छ भनेपछि जुन परिस्थितिमा जहाँ उभियो त्यो मान्छे त्यसरी मेन्टली प्रिपेयर हुँदै जाँदो रहेछ। तर मैले मेरो आफ्नो व्यक्तिगत फिल्डमा के गर्छु भनेदेखि म सकेसम्म पैदल यात्रीलाई इज्जत दिन्छु। उहाँहरूलाई कसरी इज्जत दिने भन्ने कुरा पनि हामीले सवारी चलाउने मान्छेहरूले सिक्नुपर्दछ। र अहिले ट्राफिक प्रहरीको नियन्त्रणभन्दा पनि बाहिर मैले एउटा चिज देखिरहेको छु, त्यो चाहिँ सुधार हुन सकेको छैन। सबै देशमा यो बस रोक्ने बस स्टप हुन्छ, हाम्रो देशमा चाहिँ बस स्टप छैन। 10 रुपियाँ पाउने ग्राहक पाइयो भनेदेखि जुनसुकै बेला जहाँ पनि बस ठ्याक्कै रोकिदिइहाल्छ। पछाडि हिँड्ने आएको सवारी साधनको केही मतलबै छैन। तर त्यो नियन्त्रण गर्न गाह्रो छ, किनभनेदेखि त्यो राजनीतिक दलहरूको भातृ सङ्गठनका सदस्यहरू हुनुहुन्छ, उहाँहरू धेरै छ। र अघि जितु भाइले भन्नुभयो जस्तै त्यो मलाई यहाँ ट्राफिकमा एकचोटि मलाई यहाँ बसले हिर्कायो मेरो गाडीलाई, यही गाडीलाई। मैले त्यो गाडी कमसेकम 1 महिना चलाउनु पाइनँ। मैले चाहिँ त्यो गाडी चलाउँदाखेरि कारखानामा लगेर राख्नु पर्यो, बनाउनु पर्यो। इन्सुरेन्सको पैसा पनि मैले आफैले इन्सुरेन्ससँग पहल गरेर बल्ल मिलाइदिएँ। नत्र म नभएको भएदेखि त्यो इन्सुरेन्सको पैसा पाउने पनि सम्भावना थिएन। यहाँ आउँदाखेरि मलाई सबै ट्राफिक साथीहरूले मद्दत गर्नुभयो, मेरो फेभरमा लाग्नुभयो, किन मेरो गल्ती पनि थिएन। तर मैले 1 महिना गाडी थन्क्याएँ ग्यारेजमा। ट्याक्सी चढ्दाखेरि मेरो 50,000 रुपियाँ जति पैसा खर्च भयो, मैले हिसाब गरेर राखेको थिएँ। तर मलाई हिर्काउने बस आधी घन्टापछि यहाँबाट हिँडेर गयो, पेसेन्जर लिएर गयो। उसको वकिल आयो, उसको वकिलले लाइसेन्स लिने गर्ने सबै चिज वकिललाई जिम्मा लगाए। बसले फेरि यात्रु लिएर हिँडिहाल्यो आफ्नो गन्तव्यमा। भनिसकेपछि यो भातृ सङ्गठनबाट कसरी खोज्ने, यिनीहरूलाई कसरी निष्क्रिय बनाउने र यो गर्नको लागि पोलिटिकल्ली पहल कसरी गर्ने कि यो चिजमा हामी यात्रु पनि मर्कामा छन्, ट्राफिक प्रहरीलाई पनि यो रोक्नलाई हम्मे परेको छ भन्ने एउटा कुरा चाहिँ यो राजनीतिक पक्षमा नै यहाँहरूले पहल गरेर त्यो चिजलाई नियन्त्रण गर्नु जरुरी छ। म हरेक दिन देख्छु 10वटा 15वटा बस जहाँ भेटाए त्यहीँ रोकिदिइहाल्छ ट्याक्कै। र त्यो चिजलाई नियन्त्रण गर्नुपर्दछ र सबै चिज एकैचोटि हुँदैन। अहिले ट्राफिक प्रहरीको धेरै सुधारका कार्यक्रमहरू भएको छ र यसमा यहाँहरूलाई हामीले पनि केही सहयोग गर्न पायौँ। यहाँहरूले हामीलाई सहयोग गर्न जुन अनुरोध गर्नुभयो त्यसलाई हृदयदेखि हामीले स्वागत गरेर हामीले नगरे कसले गरिन् त, यो अभियानलाई हामीले सपोर्ट नगरे कसले गरिन् त भन्ने मनमा लाग्यो। र यहाँहरूको जुनसुकै अभियान होस्, जस्तोसुकै अभियान होस्, हामीलाई सम्झिनुभयो भनेदेखि हामीले यत्रो वर्ष 40-45 वर्षसम्म यो आफ्नो क्षेत्रमा गरेको कामको केही सानो नाम हामीले राख्न सकेको छौँ। त्यो नाम यस्तै सामाजिक काममा हामी प्रयोग गर्न सकौँ। यहाँहरूले हामीलाई सम्झिनुभयो, हामीले यहाँहरूलाई सहयोग गर्न सक्यौँ। म यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दै यो अभियानमा सहभागी हुनुहुने सम्पूर्ण अभियन्ताहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्छु। यति भन्दै म बिदा हुन्छु। धेरै नमस्कार। सबैलाई नमस्कार, प्रमुख अतिथिज्यूलाई नमस्कार, सबै ट्राफिक ज्यूहरूलाई नमस्कार, सामाजिक अभियन्ताहरूलाई नमस्कार। आज राम्रो काममा लाग्न पाए आजको दिन पनि। ट्राफिक व्यवस्था राम्रो भएको कारणले गर्दा दुर्घटनाहरू घटिरहेको छ। जस्तो यो मापसीमा पहिला वास्ता गरिएको थिएन, जुन बेलादेखि मापसी कन्ट्रोल गरियो त्यसपछि दुर्घटना धेरै घटेको, 70% दुर्घटना घटेको छ भनेर भन्नुहुन्छ डाक्टर वसन्त पन्तजीले।
ट्राफिकले नगरेको धेरै दुर्घटनाहरू हुन्थ्यो, धेरै मान्छेहरू मर्थे, त्यसबाट बचेको छ। यो कुरा भनिनु जरुरी नै छैन। अब नयाँ यो ल्याइएको छ, डमीहरू राखेर साङ्गीतिक प्रोग्रामहरू दिने अत्यन्त राम्रो काम भएको छ। यसले गरेर धेरै सतर्क गराउँछ। फेरि त्यो त्यहाँ गएर केही बेर ट्राफिक सेन्टरमा कुदिरहनु पर्दा यो साङ्गीतिक रूपमा सन्देशहरू दिँदाखेरि एक किसिमको रमाइलो पनि भइरहन्छ, मेसेज पनि गइरहन्छ। त्यसले राम्रो काम गरिरहन्छ। म पनि कति एक दुईपल्ट झुकेको छु, सुरुमा झुकेको छु, झुक्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई। कहिले कहिले यस्तो लाग्छ कि त्यो ट्राफिक बसेको ठाउँमा, त्यो डमी बसेको ठाउँमा डमीलाई हटाएर बेला साँच्चीको प्रभाव पनि बसिरहेको नचलिकन बसिरहेको झुक्याउनु पनि पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किनकि विदेशमा जाँदाखेरि त्यो स्ट्याचुहरू मेजमा राखिचुरेको हुन्छ, सँगै फोटो खिच्नु गयो भने, फोटो खिच्नु पऱ्यो भने यसो गयो भने बिस्तारै अँगाल हाल्न स्ट्याचु झजाङ्ग जान्छ। यो कुनै बेला सबैले ट्राफिकमै बसेर नचलिकन बसेर मिस्टेक गरेर ट्याङ्गै भनेर गाली गरिदियो भने सतर्क हुन्छ। डमी हो कि साँच्ची हो, कुन डमी कुन साँच्चीको भने कन्फ्युज गराइदिन सकिन्छ। कन्फ्युज गराउँदाखेरि राम्रै हुन्छ। त्यसले डमीले पनि अझ थप काम गर्छ भन्ने लाग्छ मलाई। त्यो पनि गर्न चाहन्छु। यो जोर बिजोरको कारणले गरेर पनि धेरै सजिलो भएको छ, त्यो पनि अलिक कुरा आइसक्यो। तर मेरो चाहिँ सबै दुईवटा गाडी छ, दुइटै जोर गाडी। हरिवंशको दुइटै गाडी बिजोर गाडी पऱ्यो। बिजोर गाडीलाई अलिक फाइदा हुँदो रहेछ। फेरि जोर गाडी 30को महिना हो भने त बराबर हुन्छ। 31को महिना हो भने 31 गरे भने 16 लाख गाडी चल्यो, फेरि यो त्यहाँ आउँछ। त्यो दिन पनि चलाउनु पर्ने रहेछ। ठिकै छ, त्यो चलिरहेछ, टरिरहेछ। मलाई चाहिँ अहिले यो पार्किन्सनको कारणले गरेर अलि कम ठाउँमा मात्र गइरहेको छु म। मलाई अहिले ट्राफिक लाइट भन्नुभयो कि माइक त्यहाँ ल्याइदिउँ भनेर भन्नुभयो। माइक त्यहाँ ल्याइदिउँ कि भनेर भन्नुभयो। त्यति बिरामी छैन, म त्यहीँ आउँछु भनेर भने मैले। मैले पार्किन्सनको कारणले गरेर मलाई अलि गाह्रो छ। बोल्दाखेरि पनि मलाई कहिले काहीँ शब्दहरू दोहोरिन्छ। शब्द यो कान लाग्यो यो बस भने यसो दोहोरेको हुन्छ। कहिले छिटो बोलेको हुन्छु, कहिले बिस्तारै बोल्छु, कहिले अड्किन्छ। त्यस्तो प्रब्लम छ मलाई। तर फटाफट हिँड्न सक्छु। फेरि फटाफट हिँड्दाखेरि केही प्रब्लम छैन। अनि जब आधा पाइला एक पाइलासम्म गऱ्यो कि खुट्टा त्यो दिमागले कुन खुट्टा चलाउने त्यो कन्फ्युज हुँदो रहेछ। बडा अप्ठ्यारो खालको छ मलाई पार्किन्सनको। तर मैले पेलिरहेको छु। मलाई डक्टरहरूले राम्रो कोअपरेट गरेको छ। औषधि व्यायाम अनेक गरेर सबै काम चाहिँ गरिरहेको छु। मैले मिलेर हरिवंशसँग काम गरेको हुनाले म सक्रिय हुन सकिरहेको छु। मिलेर काम गर्दाखेरिको स्वाद बेग्लै हुँदो रहेछ, जसले धेरै समयसम्म काम गर्न सकिने अवस्था बन्दो रहेछ। त्यहाँदेखि सबैजना मिलेर काम गरौँ, ट्राफिकहरू अझ सक्रिय भएर आउँछ। यो हाम्रो खालि नेपालमा के छ भने हामी नेपालीहरूमा एउटा स्वभाव नियमलाई व्यवस्था गर्नु सक्यो कि आफू खुब स्मार्ट भयो जस्तो लाग्ने। जस्तो एकतर्फी बाटो हुन्छ वान वेमा, त्यो वान वे त्यो साइनबोर्ड देखाउँदाखेरि त्यहाँबाट छुट्टै छेड्न पायो भने आफू खुब स्मार्ट भन्नु लाग्दो रहेछ। तर विदेशमा फरक छ। विदेशमा नियमको पालना गऱ्यो भने म नियमको पालना गरेको मान्छे भने गर्व गर्छन्। यहाँ चाहिँ नियमलाई बिगार्न सक्यो भने आफू खुब स्मार्ट रहेछ, चलाक रहेछु भने त्यस्तो स्वभाव छ। जस्तो मैले अमेरिका जाँदाखेरि पनि ठाउँ दिएको छु। जस्तो एक बेलुका गइरहेको थियौँ, बाटो एउटा स्टप देखाएको थियो। हाम्रो गाडी सर रोक्यो। किन रोकेको भने त स्टप लेखेको रहेछ। स्टप लेखेको ठाउँमा त्यहाँ ट्राफिक एकजना पनि थिएन, बत्ती पनि थियो, ट्राफिक लाइट पनि थिएन, एउटा मुसो पनि हिँडिरहेको थिएन बाटोमा। रातिको समय थियो, भित्रको बाटो थियो। यहाँ खुर्खुर त्यो गइन्थ्यो होला। त्यहाँ स्टप लेखेपछि एकछिन रोकिहाल्यो। धेरै रोक्नु पर्ने स्टप लेखेको ठाउँमा गाडीलाई जिरो उसमा ल्याउने, जिरो किलोमिटरमा ल्याएर एकछिन रोके। 1 सेकेन्ड मात्र भए पनि रोकेर लगाएखेरि उसले ट्राफिक नियम पालना गरेको भन्ने गर्व भयो। त्यसो विदेशतिर उता बाटो काट्न लागेको छ भनेदेखि यता 20-30 फुट अहिले नै रोकिदिन्छ। यिनीहरूको सोचाइमा कस्तो भने पहिला मानिस जन्मेको हो, त्यसपछि गाडी भने धेरै पछि आएको भने पहिलो फर्स्ट राइट बाटो हिँड्ने मान्छेको फर्स्ट राइट हुन्छ भनेर उसलाई प्रायोरिटी दिएको हुन्छ।
तर यहाँ चाहिँ त्यहाँ हट्नु परिकन कुदाएको हुन्छ। त्यो चिजलाई कन्ट्रोल गर्नको लागि ट्राफिक चाहिएको हो। धेरै चिज कन्ट्रोल पनि भएको छ, तर पनि सम्झाउँदै गर्नुपर्ने रहेछ, सम्झाउँदै गर्नुपर्ने स्वभाव छ। जस्तो हामी ईश्वरप्रति आस्था राख्ने मान्छेहरूमा पनि ईश्वरप्रति आस्था राख्छौँ, तर बिर्सिरहेको हुन्छौँ। यो सम्झाइरहनु पर्ने रहेछ कि हरे राम गाउन लगाइरहेको हुन्छ नि, एउटै किन गाउन लाग्यो भने हामीले यत्रो जिन्दगी पायौँ, यत्रो संसार हेर्न पायौँ, प्रकृति हेर्न पायौँ, जसले हेर्ने दियो, जसले आँखा दियो उसैलाई बिर्सिने बानी हुन्छ। त्यो सम्झाउने धर्मले त्यस्तो गर्दो रहेछ। मैले भन्नु खोजेको भने मानिसलाई सम्झाइरहनुपर्छ। जस्तो कतिपय विज्ञापन आइरहन्छ नि, सबै थाहा छ, हामी कोकाकोलाको पनि कतिहरू आइरहेको छ, त्यो आएन कि बिर्सिन्छ। त्यो सम्झाइरहने काम हो। यो कार्यक्रमहरूले, यस्तो यो के म्युजिकल प्रोग्रामहरूले, एडभर्टाइजहरूले मान्छेले सम्झाउने काम गर्छ। सम्झाएन कि बिर्सिहाल्छ, सम्झाइरहनुपर्छ। सम्झाइरहने काम यस्तो भइरहन्छ। राम्रो काम भएको छ, त्यसको लागि धन्यवाद। धेरै काल अनि एउटा यो हामीले चाहिँ यो हामीले मोबाइलबाट बोलेर पनि पठायौँ। अस्ति यो कोभिडको कारणले गर्दा सबै ठाउँमा फिजिकली उपस्थित हुन अप्ठ्यारो हुनाले यसलाई यो ठिकै छ। फेरि चाहिँ स्टुडियोमा बसेर पनि गरौँ। स्टुडियोको क्वालिटीमा धेरै फरक पर्छ, मुडमा पनि फरक पर्छ, इम्प्रोभाइज पनि हुन्छ। त्यसलाई त्यो पनि गर्दै जाउँ। फेरि यहाँहरूको उसमा बोलाउनु होला, हामी आउँछौँ। त्यसको लागि क्वालिटीमा ध्यान दिनु भए अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू। नमस्कार सबैजनालाई। अलिअलि मेकअप गरेर आएको थिएँ, सबै छोप्नु पर्यो र मैले मास्क खोलेरै बोल्ने निर्णय गरेँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण सरहरू र मैले पूजनीय ढोगनीय माननीय हाम्रो मदन दाई, हरि दाई, मेरो प्यारो भाइ मुन्द्रु र सम्पूर्ण सामाजिक अभियन्ताहरू, सम्पूर्ण जीवहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु। भन्नुपर्ने कुरा केही छैन। हाम्रो एसएलसी पास गरेको मुन्द्रुले सबै कुरा भनेको छ र भन्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि यो डमी जुन यो साङ्गीतिक डमी अभियानलाई सञ्चालन गर्छु भनेर जुन अभियान चाल्नु भएको छ हाम्रो भीम सर, भीम दाई, उहाँलाई धेरै धेरै बधाई। किनभने केही नै काम नगरिकन, नौलो काम नगरिकन अगाडि बढ्नै सकिँदैन। त्यसकारणले गर्दाखेरि अघि निवर्तमान अध्यक्ष भन्नुभयो, सिजन 1मा मैले काम गर्ने अवसर पाएको थिएँ। सिजन 2मा करिश्मा दिदी हुनुहुन्छ, उहाँलाई पनि बधाई। भाइको कार्यक्रम राम्रो भइरहेछ, त्यसको लागि पनि शुभकामना र बधाई छँदैछ। फेरि जोडिनै छ, के छ र यहाँ दिपाश्री आउट, जितु नेपाल आउट भन्ने खालका न्युजहरू पनि धेरै सम्प्रेषण भइरहेका छन्। त्यस्तो केही होइन, नमान्नुहोस् त्यसमा डाउट। म त्यो पनि भन्न चाहन्छु। र यो डमी म बाटोमा हिँडिरहँदाखेरि होइन, पुरुष साथीहरू मात्रै हुनुहुन्छ त यो डमी भन्ने सोचिरहेको थिएँ। पछि छ्याट लगाएर यता जुगुल्टो बनाएर कपाल पनि थपियो क्या त्यहाँ। भनेपछि महिला प्रहरी पनि हुनुहुँदो रहेछ भनेर खुसी भएँ। आफू महिला भएपछि केही न केही खोजिहालिँदो रहेछ त्यो। र जुरो भएको महिला प्रहरीलाई देख्दाखेरि आफै उभिएको जस्तो फिल भइरहेछ। त्यसमाथि पनि आफ्नै स्वराङ्कनबाट एउटा सचेतना दिने कार्यक्रम सुचारू गर्न पाउँदाखेरि पनि खुसी लागिरहेछ। यो अवसरको लागि भीमदाई लगायत सम्पूर्ण सरहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्ने कुरा केही छैन। यो अभियान एकदमै सशक्त रूपमा अगाडि बढोस्। नियम पालना सबैले गर्नुहुनेछ, हामी पनि गर्छौँ। यस अभियानको प्रतिबद्धता जाहेर गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल। आभार व्यक्त गर्दछु। आफैमा उहाँ निर्देशक छोटो मन ज्ञानीको नमस्कार। आज यो ट्राफिक सचेतनाका लागि साङ्गीतिक डोमी अभियानका शुभारम्भ कार्यक्रमका सभापतिज्यू भीम ढकाल सर, यस कार्यक्रमका प्रमुख अतिथि डिआइजी विश्व पोखरेलज्यू, नेपालका मुख्य कलाकार, एउटा कलाकार पङ्क्तिबाट देशलाई एउटा
र विभिन्न कार्यक्रममा सहयोग पुर्याइरहनुभएका हाम्रा मदन कृष्ण, हरिवंश दाई, कलाकार दिपाश्री लगायत अन्य कलाकार साथीहरू, ट्राफिक प्रहरीका सम्पूर्ण कर्मचारीहरू, पत्रकार साथीहरू, आज हामी बडो नयाँ ढङ्गको जुन एउटा सचेतना कार्यक्रमको प्रारम्भ सुरु गर्न गइरहेका छौँ र यो पक्कै पनि जुन समयअनुसार हामीले आफ्ना यो ट्राफिकलाई व्यवस्थित गर्ने क्रममा नयाँ नयाँ कार्यक्रमहरू गर्नको लागि हामी यो काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी महाशाखाको सहकार्य विभिन्न चरणमा विभिन्न किसिमका कार्यक्रमहरूमा गरिआएका छौँ। त्यस्तै नेपाल प्रहरीसँग पनि यसै क्रममा हामी हरेक दिन जस्तै ट्राफिक प्रहरीसँग जुन यहाँका प्रमुखज्यू लगायत अन्य अधिकृतज्यूहरूसँग कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ र यो जुन अहिले पनि भनिसक्नुभयो आधी गाडीहरू हुँदा त ठिकै जस्तो लाग्छ, तर सबै गाडीहरू चल्नुपर्ने परिस्थिति पनि छ र त्यसलाई ती गाडीहरूलाई कसरी सडकमा गुडेर ट्राफिक जाम हुनबाट कम गर्ने विषयमा हामी एउटा पिक एन्ड ड्रपदेखि लिएर विभिन्न किसिमका जुन प्रहरी पुग्न नसक्ने अवस्थामा हामीले टेक्नोलोजी मार्फत ती गाडीहरूलाई नियन्त्रण अर्थात् जुन जथाभावी र कानुन मिचेर हिँड्ने गाडीहरूलाई कारबाही गर्ने चरणमा को पनि हामी एउटा काठमाडौँ महानगरपालिकाले जुन एउटा सीसीटीभी काठमाडौँ उपत्यका महानगरपालिका क्षेत्रभित्र सीसीटीभी जडान गर्ने कार्य लगायत जुन सारङ्गी धुनका चोकमा ट्राफिक साप्ताहिक जुन रूपमा म्याजिक लाइट जुन गाडीहरू रोक्नका लागि लगायतका कुराहरू, यो डमी प्लस यो डमीमा हुने जुन माइक जुन कार्यक्रम जस्ता छन् र त्यस्तै अब काठमाडौँ एउटा यस्तो एउटा देशको राजधानी पनि भएकोले र महानगरपालिका पनि भएकोले यस्तोमा जुन भएका ट्राफिकका विभिन्न सङ्केत बोर्डहरू छन्, जुन हामी बस स्टप भने जस्तै विभिन्न स्टप अथवा नो पार्किङ भने जस्ता यस्ता गाडीहरू राख्ने चिन्हहरू छन्। ती चिन्हहरू पनि अब हामीले नयाँ किसिमले जानुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरूमा पनि हामी उहाँहरूसँगको सहकार्यमा हामी अगाडि काठमाडौँ महानगरपालिका अगाडि बढेको छ र नयाँ कुनै पनि त्यस्ता कार्यक्रमको सवालमा काठमाडौँ महानगरपालिकाले हाम्रो बजेट कार्यक्रममै एउटा सहकार्यमा कार्यक्रम गर्ने भनेरै एउटा हामीले आफ्नो बजेट कार्यक्रममै समावेश गरेको अवस्था छ भने जुन जथाभावी जुन गाडीहरू सडकमा पार्किङ गरेर ट्राफिकलाई जुन अवरोध पारेको अवस्थालाई पनि ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाको सहकार्यमा ती गाडीहरू उठाउने, लक गरिदिने र तिनीहरूलाई जरिवाना गर्ने जस्ता कार्यहरू पनि हामी एक आपसमा सहयोग र सहकार्यमा अगाडि बढाइरहेको अवस्था छ र अझै हामीले यो जुन व्यवस्थापनको लागि के गर्नुपर्छ, हामी दुवै पक्षहरू हामी यस कार्यमा हामी चाहिँ अगाडि बढ्न हामी तयार छौँ र यो कार्यले पक्कै पनि जुन यो डमीले पक्कै पनि वास्तवमा एउटा नयाँ किसिमको म्यासेज दिएको छ। सबैले यसलाई एउटा प्रशंसा गरेको अवस्था छ र अझै भन्नुपर्दा यी कार्यक्रमहरूलाई अझै प्रभावशाली बनाउनलाई महानगरपालिका हरेक पहल हरेक समयमा हामी सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै जुन यस कार्यक्रममा यहाँहरूले एउटा सानो मन्तव्य राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद दिँदै मेरो आफ्नो सानो भनाइ राख्दछु। धन्यवाद।